यहाँहरू सबैजनालाई जय मसीह अनि गुड मर्निङ भन्न चाहन्छु। सम्पूर्ण मेरो देशभित्र अनि देश बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा अनि म आशा गर्छु यहाँहरू सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ होला भनेर। Hallelujah, hallelujah. Thank you, Lord Jesus. Hallelujah. Hallelujah, hallelujah. Thank you, Lord Jesus. Hallelujah. Thank you, Bani. Jai Masi, Marsan. Jai Masi. God bless you. Sunita Bardewa. Jai Masi, sister. God bless you. परमेश्वरले हजुरलाई धेरै आशिष दिउन्। We going to hear word of God. Ram Kumar, Jai Masi, God bless you. Yaku Paudelji, Jai Masi, God bless you. Ranju Baini, God bless you. Jai Masi. Devi Ram Rai, Jai Masi. Bhai, Jai Masi. Daju, Jai Masi. अनि रेबिका सेन्तान हुनुहुन्छ, जय मसी। टिका वङजन लिम्बू, हेमा अधिकारी दिदी, विमला प्रधान दिदी, छवि मगर, जय मसी। पास्टर बाउ लेख्नु भएको छ। हालेलुया, हालेलुया। अनि यहाँहरू सबैजनालाई धेरै धन्यवाद। हालेलुया, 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 Hallelujah, hallelujah. Hallelujah, hallelujah, hallelujah. Thank you, Lord Jesus. Jai Masi Daju, Jai Masi. God bless you. Jai Masi Daju, Jai Masi. Hallelujah. Hallelujah. Jai Masi Bhakti Didi, Jai Masi. God bless you. जय मसी छवि जोई साहब, निर्मल साक्य दाजु। आउनुहोस् आज पनि हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। जय मसी भाइ मेघनाथ राणा, जय मसी। आउनुहोस् हामी प्रार्थना गरेर सुरुवात गर्नेछौँ। परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनु हुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँ अल्फा ओमेगा परमेश्वर हुनुहुन्छ। तपाईँ आदि अनि अन्त्यका परमेश्वर हुनुहुन्छ। प्रभु स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। हर एक दिन हाम्रो निम्ति तपाईँ नयाँ दिन बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हाम्रो चङ्गाइकर्ता, हाम्रो हिलर, हाम्रो मास्टर हुनुहुन्छ। हाम्रो शरीरमा भएका सबै दुर्बलतालाई लिने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो शरीरका सबै रोगहरू उठाइलाने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रा सबै दुःख र कष्ट तपाईँको शरीरमा हालिएको थियो प्रभु। तपाईँ परमेश्वरकै, तपाईँ प्रभु येशूकै चोट र कोर्राले नै हामी निको भएका छौँ। पहिलो पत्रुस 2 अध्यायको 24 पदले भन्छ, उहाँले हाम्रा सबै अधर्महरू लिनुभयो, उहाँले हाम्रा सबै रोगहरू लिनुभयो, उहाँले हाम्रा सबै पापहरू लिनुभयो, उहाँले हाम्रा सबै श्रापहरू लिनुभयो, उहाँले हाम्रा सबै अशान्तिलाई लानुभयो, हाम्रा सबै निराशाहरूलाई लानुभयो, हाम्रा सबै एक्लोपन लानुभयो, हाम्रा शरीरमा बार बार अट्याक गर्ने रोगहरू उहाँले लानुभयो र उहाँ कल्भरीको क्रुसमा गई हाम्रा सबै पापहरूका निम्ति उहाँ बलिदान भएर हाम्रा पापलाई एउटा ठुलो खाल्डोमा पुरेर दफन गरिदिनु भयो। किनभने उहाँ हाम्रा पाप क्षमा गर्न र हाम्रा अपराधहरूलाई लिएर त्यो कल्भरीको क्रुसमा हामीलाई विजय दिनुहुने येशू तपाईलाई धन्यवाद दिन्छौँ। किन तपाईले यस्तो गर्नुभयो प्रभु? किनभने हामी चङ्गाइको जीवन जिउन सकौँ।
तपाईँले किन हाम्रा पाप र अधर्मलाई कल्वरीको क्रुसमा लिनुभयो प्रभु, ताकि हामी स्वास्थ्य जीवन र धर्मी जीवन जिउन सकौँ। किन हाम्रा कष्ट तपाईँले लिनुभयो कल्वरीको क्रुसमा, किनभने हामी प्रभु दुःख र कष्ट रहितको आनन्द र शान्तिको जीवन जिउन सकौँ भन्ने हेतुले। तपाईँ किन मर्नुभयो प्रभु, ताकि हामी मृत्युबाट तपाईँ ख्रिसको मृत्युद्वारा हामी बचाइन सकौँ र अनन्त जीवन जिउन सकौँ। तपाईँले किन हाम्रा पाप र अधर्म र श्रापहरूलाई लिनुभयो, ताकि हामी स्वतन्त्र र आशिषित जीवन जिउन सकौँ। प्रभु तपाईँ जस्तो महान परमेश्वर को छ र प्रभु यो पृथ्वीमा, जसको अगाडि पृथ्वीका सम्पूर्ण चिजहरूले थरथरे काँप्दछ, पहाडहरू हल्लिन्छन्। तपाईँको उपस्थितिमा पृथ्वी डराउँदछ, पहाडहरू डराउँदछन्, आकाशका मण्डलहरू डगमगाउँदछन्, पृथ्वीका सबै शक्तिहरू डगमगाउँदछन्, हल्लिँदछन्, काँप्दछन् प्रभु, किनभने तपाईँ भययोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। लौ जिजस, तपाईँको यो महान पराक्रमको लागि धन्यवाद। तपाईँको यो गौरवशाली र महान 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 योजनाको लागि धन्यवाद। तपाईँले गौरवशाली र शक्तिशाली महिमित वरदानहरूले आफ्ना छोराछोरीहरूलाई भर्नुभएको छ, ताकि प्रभु हामी स्वतन्त्रताको जीवन, चङ्गाइको जीवन, शान्तिको जीवन, आशिषको जीवन, विजयको जीवन, सफलताको जीवन जिउन सकौँ भन्ने हेतुले तपाईँले आफ्ना वरदानहरू, आफ्नो शक्तिले, आफ्नो सामर्थ्यले हामी हर एकलाई भर्नुभएको छ प्रभु। धन्यवाद तपाईँको यो महान कार्यको निम्ति प्रभु। प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु म प्रार्थना गर्छु, यहाँनिर जतिजना तपाईँका छोराछोरीहरू आउनुभएको छ तपाईँको वचन सुन्न, हर एकलाई पवित्र आत्मा तपाईँले छुनुहोस्, तपाईँको आत्माले चलाउनुहोस्, तपाईँको शक्तिले चलाउनुहोस् प्रभु। धन्यवाद प्रभु सबै कुराको लागि। आशिष माग्छु यसो प्रभुको नाममा, आमीन। हालेलुया। हालेलुया। कौशल कार्की, जय मसीह, गॉड ब्लेस यू। ईश्वर डट ओझाजी, प्रेज द लर्ड। देवी माया तामाङ, जय मसीह। हालेलुया। हालेलुया। हुन्छ, हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। तपाईँ सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोस्, किनकि म विगत लामो समयदेखि नै चङ्गाइकै वचनलाई लिएर यहाँनिर प्रचार गरिराखेको छु, किनकि आज तपाईँले धेरै महत्त्वपूर्ण वचनहरू तपाईँले गुमाउँदै हुनुहुन्छ। कतिजना तपाईँ आउनुहुन्न, किनभने हिजो अस्तिदेखि नै एकदमै पावरफुल टिचिङहरू गइराखेको छ। अनि हिजो पनि हामीले शक्तिशाली हाम्रो यहोवे निसी राफा परमेश्वर चाहिँ हाम्रो चिकित्सक हुनुहुन्छ, हाम्रो डक्टर हुँ भनेर उहाँले कसरी आफैलाई डक्टर घोषणा गर्नुभयो भनेर हामीले हिजो हेरेका थियौँ। उहाँ हाम्रो शारीरिक रोग निको पार्ने डक्टर हुनुहुन्छ भनेर कसरी हामीले हिब्रू शब्द, ग्रिक शब्दलाई उल्था गरेर हेरेका थियौँ। अनि उहाँ मेडिकल डक्टरको रूपमा आफैलाई प्रस्तुत गर्नुहुन्छ। अनि अस्ति हामीले ठिक समयमा खानुपर्ने परमेश्वरको औषधि भनेर हामीले हेरेका थियौँ। त्यो औषधिले नै हाम्रो शरीर र आत्मिक दुवै कुराहरू चाहिँ निको पार्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यो औषधिहरू चाहिँ परमेश्वरको औषधि चाहिँ हामीले खानै पर्छ आत्मिक र शारीरिक रोग निको हुनबाट। हालेलुया। धन्यवाद देवी माया तामाङज्यू, तपाईँलाई म ताप्लेजुङबाट भन्नुभएको छ, उहाँलाई स्वागत गर्छु म। परमेश्वरले आशिष दिउन्। र आज हामी हिजो नयाँ करार पुरानो करारबाट हेऱ्यौँ भने आज हामी नयाँ करारबाट हामी नयाँ करारमा भएको चङ्गाइका दुई धार्मिक विधिहरूलाई हेर्नेछौँ। दुईवटा विधिहरू दिएको छ
चङ्गाइको सम्बन्धीमा। अनि हामी मजाले बुझ्यौँ भने हामी आफै पनि छुटकारा पाउँछौँ, प्लस अरूलाई पनि हामी छुटकारा हुनको लागि मद्दत पनि गर्दछौँ। त्यस कारणले गर्दा वचन हामीले सुन्नुपर्छ। पहिलो विधि चाहिँ मर्कुस 16 अध्यायमा छ, 16को 17 र 18 पदमा पाइन्छ। यहाँनिर के लेखिएको छ भने, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर यहाँनिर पहिलो विधिको रूपमा दिएको छ। हाम्रा हातले रोगीहरूलाई निको पार्नेछ भनेर बाइबलले भन्दैन, अथवा बाइबलले भन्दैन। हामीले यी कुराहरू बुझ्नुपर्छ। हाम्रो हातले रोगी निको हुने होइन। यहाँनिर फेरि पनि तपाईँले राम्रोसँग ध्यान दिनुहोस्। पहिलो विधि चाहिँ मर्कुस 16 अध्यायमा 16को 17 पदमा, विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले अथवा तिनीहरू अथवा तपाईँ र मलाई नै भन्नुभएको, जसले उहाँमाथि विश्वास गर्नेछ तिनीहरू हर एक परमेश्वरका छोरा या छोरीले रोगीहरूमाथि आफ्नो भनेको मतलब जस व्यक्तिले उहाँलाई ग्रहण गरेको छ, उहाँलाई विश्वास गरेको छ, उहाँको नाउँमा बप्तिस्मा लिएको छ, त्यो व्यक्तिले मेरो नाउँमा रोगीहरूमाथि हात राख्नेछन् भन्न खोजिएको है। तिनीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने, हाम्रो हातले रोगीहरूलाई निको पार्ने छौ भनेर बाइबलले हामीलाई सिकाउन खोजिरहेको छैन। अझै पनि हामीले बुझ्नुपर्छ। अनि यहाँनिर बाइबलले भन्न खोजेको कुरा के हो भने, हामीले रोगीहरूमाथि हात राखेपछि तिनीहरू स्वास्थ्य हुनेछन् भन्न खोजिराखेको छ। तर अब हामी यहाँनिर के बुझ्नुपर्छ भने, विश्वास गर्ने र प्रभुको नाउँमा अथवा पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनेहरूसँग मात्र यो अथोरिटी हुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसै कारणले गर्दाखेरि मिराकल्स इज नट आवर ह्यान्ड, इट इज द बाई अथोरिटी वी पुटिङ आवर ह्यान्ड, ले ह्यान्ड अन सिक। हामीले परमेश्वरले हामीलाई दिनुभएको आत्मिक अधिकार सहित हाम्रो हात हामीले रोगीमाथि राख्ने हो, बिरामीमाथि राख्ने हो, अनि बिरामी निको हुन्छ। हालेलुया। आरामान्दोराला मान्देरेबे, तिमीहरूले आफ्नो हात रोगीहरूमाथि राख्नेछौ, रोगी निको हुनेछ। हालेलुया। अक्टोबरमा स्कुल अफ होली स्पिरिट एन्ड फायर हुन गइराखेको छ। यदि तपाईँ आउन चाहनुहुन्छ भने वी विल टिच मोर देयर। हामी धेरै त्यहाँ पढाउने छौँ। अनि यसपालि मोर देन 100 स्टुडेन्ट लिने विचारमा छौँ। तर अब नेपालको परिस्थिति कस्तो हुन्छ, स्कुल हुन्छ, लकडाउन भए पनि हुनेवाला छ, 10 जना 20 जना जति राखेर भए नि गर्नेवाला छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई प्रार्थनासहित रेडी भएर आउने चाहनेहरूलाई स्वागत छ। तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीलाई धेरै त्यहाँनिर होस्टेललाई अझै पनि हामीले तयार पार्नुपर्नेछ। त्यसलाई हामीले प्लस्टर गर्नुपर्नेछ। अनि ढलान भइसकेको छ, प्लस्टर र फेनहरू झुन्ड्याउनु बाँकी छ, अनि वायरिङ गर्नु बाँकी छ, कलरिङ गर्नु बाँकी छ। अनि तपाईँले अझै पनि हामीलाई निरन्तर प्रार्थनामा याद गरिदिनु होला। यो अक्टोबरमा यो स्कुल अफ होली स्पिरिट एन्ड फायरबाट धेरै शक्तिशाली माइडी हिलर र माइडी प्रफेटहरू जन्मिउन् भनेर तपाईँले प्रार्थना गरिदिनु होला। यदि आउन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। आउन चाहनुहुन्न प्रार्थना गर्नुहोस्, त्यो स्कुल सफल होस्। अनि तपाईँले हामीलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ, एज अ फाइनेन्सियल सपोर्ट, प्रार्थनाको सपोर्ट, जस्तो सुकै तपाईँलाई अगुवाई हुन्छ सहायता गर्न अनुरोध पनि गर्दछु। किनभने स्कुल नजिक आइराखेको छ, 2 महिना बाँकी छ।
2 महिना न 1.5 महिना बाँकी छ। त्यस कारणले गर्दाखेरि प्रार्थनामा याद गरिदिनु होला, किनकि 1.5 महिनाभित्र यो प्लस्टर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि भुइँ ढलान एटलिस्ट भयो भने पनि सुत्न मिल्नेछ। हालेलुया। भुइँ ढलान पनि भएको छैन, त्यत्तिकै राखेका छौँ। अब केही भएन भने पराल ओछ्याएर भए पनि त्यही माथि सुताएर भए पनि स्कुल चलाइनेछ। हालेलुया। परमेश्वरको राज्य कुनै रीतिले पनि रोकिनेवाला छैन। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ भने रोगीहरूमाथि तिमी when you put your lay in your hand, sick will heal. हालेलुया। बिरामी निको हुनेछ जब तिमीहरूले आफ्नो हात रोगीहरूमाथि राख्नेछौ, रोगी निको हुनेछ भनेर बाइबलले हामीलाई, इट इज द अथोरिटी गिभन बाई द परमेश्वरले हामीलाई यो अधिकार दिनुभएको छ। हालेलुया। पिता, पुत्र अनि पवित्र आत्माले हामीलाई अधिकार दिनुभएको छ। तिमीहरूले आफ्नो हात रोगीहरूमाथि हात राख्नेछौ। हे हालेलुया। रोगी निको हुनेछ, बिरामी निको हुनेछ, दुष्ट आत्मा भाग्नेछ, ब्लाइन्ड क्यान ओपन, अन्धाहरूको आँखा खोलिन्छ, बहिराहरूको कान खोलिन्छ, अन्धाहरूको आँखा खोलिनेछ, लाटोले पुकार्नेछ, लुला लङ्गडाहरू हिँड्नेछ। In the mighty name of the Lord Jesus. Hallelujah. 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 It is the miracles power. It is by the Holy Spirit and fire. यो परमेश्वरको शक्तिमा हुन्छ, यो उहाँको सामर्थ्यमा हुन्छ, यो पवित्र आत्माको भरपुरी र अगुवाईमा हुन्छ प्रियहरू। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईहरु सबैजनालाई म अनुरोध गर्छु, बाइबलले हामीलाई अधिकार दिएको छ, विधिहरू दिएको छ। मेरो नाउँमा रोगीहरूमाथि हात राख, मेरो नाउँमा अन्धाहरूको आँखा खोलिनको लागि आज्ञा गर, मेरो नाउँमा बहिराहरूको कान खोलियोस् भनी प्रार्थना गर, मेरो नाउँमा लाटोको मुखबाट बोली फुटोस् भनी प्रार्थना गर, मेरो नाउँमा लुला लङ्गडाहरू हिँड्नेछन्, मेरो नाउँमा हालेलुया क्यान्सर भाग्नेछ, मेरो नाउँमा हालेलुया HIV एड्स पनि भाग्नेछ, मेरो नाउँमा सबै प्रकारका रोगहरू निको हुन्छ, मेरो नाउँमा दुष्ट आत्मा र त्यसका सेनाहरू भाग्दछन्, मेरो नाउँमा शैतानका सम्पूर्ण हात हतियारहरू काम लाग्ने छैन। हालेलुया। मेरो नाउँमा दुष्टको कुनै पनि हात हतियार काम लाग्दैन प्रिय भाइ बहिनीहरू। अनि यो चाहिँ विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग अधिकार छ। हालेलुया पूर्णी, हालेलुया, हालेलुया। रिखा बान्दोरा लाबा सिराना भन्नुहोस्, म येशू ख्रीष्टको नाउँमा विश्वास, र यदि विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ भने यो अधिकार तपाईसँग छ। यु रिसिभ, इफ यु बिलिभ यु रिसिभ। यदि तपाईले विश्वास गर्नुहुन्छ भने यो पाउनुहुन्छ, अदरवाइज यु नट गेटिङ एनिथिङ फ्रम गॉड। हालेलुया, हालेलुया। यो पहिलो विधि र अर्को विधि चाहिँ याकुब 5 अध्यायमा छ। हात राख्ने पहिलो विधि हो चंगाईको लागि। दोस्रो विधि चाहिँ याकुब 5 अध्यायमा छ 14 र 15 मा। के तिमीहरू मध्ये कोही बिरामी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। दोस्रो विधि चाहिँ तेलले अभिषेक गर्नु भनेर बाइबलले हामीलाई दिएको छ। पहिलो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको अधिकार सहितको उहाँको नाउँमा हात राख्नुपर्ने रोगीमाथि, बिरामीमाथि, अनि त्यस पछाडि रोगी र बिरामी निको हुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ भने यो मर्कुसले लेखेको पुस्तकमा छ भने अहिलेको चाहिँ यो के छ भने दोस्रो नियम चाहिँ याकुबले लेखेका छन्। यदि मण्डलीमा कोही बिरामी छ, हालेलुया, मण्डलीको एल्डर्सहरूलाई बोलाओस्, पास्टरहरूलाई बोलाओस्, लिडरहरूलाई बोलाओ र तिनीहरूले मेरो नाउँमा तेललाई अभिषेक गरेर
त्यो रोगीमाथि तेल खन्याइयोस् र रोगी निको हुनेछ भनेर बाइबलले हामीलाई सेकेन्ड तरिका हामीलाई सिकाएको छ। हालेलुया। पुरा के हामीले यी पालना गर्दैछौँ कि छैन? यहाँनिर पनि हेर्नुहोस्, अझै पनि तपाईँले याद गर्नुपर्ने कुरा, तेलमा मिराकल्स हुँदैन। यो पनि याद गर्नुहोस्। के बिरामीलाई, के तिमीहरू मध्ये कोही बिरामी छ भने त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा भनेर यहाँनिर भनिएको छ। हालेलुया। प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् भनेर भनिएको छ। प्रभुको नाउँमा त्यो तेलले त्यो बिरामीलाई अभिषेक गरिनुपर्छ भनेर यहाँनिर भनिएको छ। तेलले बिरामीलाई अभिषेक गरेर अनि त्यसको निम्ति प्रार्थना गरिनु पर्दछ भनेर बाइबलले हामीलाई स्पष्ट दोस्रो विधि हामीलाई दिएको छ। पहिलो विधि येशू ख्रीष्टको नाउँमा हामीले आफ्नो हात राख्ने अनि बिरामीलाई निको पार्ने विधि, र दोस्रो प्रभुको नाउँमा हामीले तेललाई अभिषेक गरेर बिरामीमाथि अभिषेक गर्ने र त्यसलाई तेलले खन्याएर अनि प्रार्थना गर्नुपर्छ भनेर हामीलाई दोस्रो विधि सिकाइएको छ। अनि 15ले के भन्छ भने, र तेल र प्रार्थनाले मात्रै केही पुग्दैन भनेर यहाँनिर भनिएको छ। अनि प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुनुपर्छ भनेर 15ले भनेको छ। अनि र विश्वासको प्रार्थनाले मात्रै बिरामीलाई बचाउने छ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। फेरि पनि यहाँनिर निको पार्ने त प्रभु नै हो। हेर्नुहोस्, तेलले निको पार्ने होइन, तपाईँ र मेरो हातले पनि निको पार्ने होइन, बट उहाँको आज्ञाकारितामा, उहाँले दिनुभएको अधिकारमा, उहाँले दिनुभएको हामीलाई शक्ति र सामर्थ्यद्वारा नै यो कुराहरू त्यहाँ हुनेछ। अनि तेलले निको पार्दैन, तर विश्वासका साथ त्यो तेलले अभिषेक गरिएमा बिरामी प्रभुले निको पार्नुहुनेछ, येशूले निको पार्नुहुनेछ, परमेश्वरले निको पार्नुहुनेछ। हालेलुया, हालेलुया। यहाँनिर के लेखिएको छ भने, र विश्वासको प्रार्थनाले मात्रै त्यो तेलले काम गर्नेछ। विश्वास सहितको हात रखाइले मात्रै मुर्दा बौरी उठ्नेवाला छ। विश्वास सहितको हात रखाइले मात्रै अन्धाहरूको आँखा खोलिनेवाला छ। विश्वास सहितको तपाईँको हात रखवाईद्वारा बहिराहरूको कान खोलिनेवाला छ। विश्वास सहितको तपाईँले गर्नुभएको लाटोको निम्ति प्रार्थना अनि लाटोले पुकार्न सम्भव हुनेछ। विश्वासका साथ तपाईँले लुला लङ्गडालाई हिँड्ने आज्ञा गरेर तपाईँले प्रार्थना गर्नुभयो भने लङ्गडो पनि उफ्रिनेवाला छ। हालेलुया। लुला लङ्गडाहरूको हातमा पनि पावर आउनेछ। विश्वासका साथ तपाईँले क्यान्सरलाई आज्ञा गर्नुभयो पनि क्यान्सरले पनि तपाईँको आवाज सुन्नेछ र भाग्नेछ। विश्वासका साथ तपाईँले HIV पनि आज्ञा गर्नुभयो भने त्यसले पनि तपाईँको कुरा सुन्नेछ। विश्वासका साथ बाइबलले भन्छ याकुब 5:15ले, विश्वासका साथ गरिएको प्रार्थनाले सबै किसिमका रोगहरू निको हुन्छ। विश्वासका साथ गरिएको तपाईँको एउटा प्रार्थनाले, हालेलुया, शैतान र त्यसका सम्पूर्ण सामर्थ्य हटेर जानेछ, त्यो भागेर जानेछ, निस्केर जानेछ। That's why we need faith to him. त्यसैले हामीलाई विश्वास चाहिन्छ। विश्वास चाहिँ उहाँमा हुनुपर्छ। हालेलुया, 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 हालेलुया। रिमान्दोरो लामान्डेरे लेमेन्दो रिखामान्डारा लामामान्दोर हिरामान्दोरा लामान्डेरे लेमेन्दो। हालेलुया, हालेलुया, हालेलुया।
त्यस कारणले गर्दाखेरि विश्वासले मात्रै बिरामी बाँच्दछ। इफ यु नट बिलिभ यु नट गोइङ टु रिसिभ। इट इज द बाई बिलिभिङ एभ्रिथिङ इज पोसिबल। हालेलुया। विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छ सर। हालेलुया। त्यस कारणले गर्दाखेरि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। हालेलुया। इफ यु नट बिलिभ, तपाईँले हुनेवाला केही पनि छैन। चाहे तपाईँ चर्चमा आउनुहोस्, चाहे तपाईँ जहाँसुकै जानुहोस्, चाहे तपाईँले क्रिस्चियन धर्मलाई अँगाल्नुहोस्, चाहे इसाई हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, यदि विश्वास छैन भने दिलकुमार लिम्बूजी, नथिङ क्यान ह्यापन एनिथिङ। इट इज द बाई बिलिभिङ एभ्रिथिङ इज पोसिबल। प्रभुमा भरोसा र विश्वास गर्नेहरूका लागि सबै कुरा सम्भव छ। विश्वास नगर्ने हो भने तपाईँ चर्चमा आएर पनि तपाईँलाई हुनेवाला केही पनि छैन। हालेलुया। विश्वास गर्नेहरू विदिन 1 सेकेन्ड, विदिन मिनेटमै पनि मान्छेहरू निको भएर गएका छन्। विश्वास नगर्नेहरू मण्डलीमा 10औं वर्ष आएका पनि छन्, निको भएका छैनन्। हालेलुया। विश्वास गर्नेहरूलाई परमेश्वरले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, हिलिङ गर्नुहुन्छ। मिराकल्स इज पोसिबल इन फेथ। हालेलुया। विश्वासमा गरिएको प्रार्थनाको जवाब परमेश्वरले दिनुहुन्छ। हालेलुया। त्यस कारणले यो सेकेन्ड भिडियो, दोस्रो भिडियो जतिजना परमेश्वरको वचन सुन्नुहुन्छ, हरेकले यो कुरालाई हामीले विश्वास गर्नुपर्दछ। यहाँनिर तेलले अभिषेक गर्नाले बिरामीलाई निको पार्दैन, फेरि तेल आफैले निको पार्ने पनि होइन। निको पार्ने त परमेश्वरको आश्चर्यजनक शक्तिले मात्रै निको पार्ने हो बिरामीलाई। हालेलुया। इट इज द सिम्बोलिक एक्सन मात्रै हो, यो एउटा एक्सन मात्रै हो। कति धेरै मानिसहरूलाई जबसम्म हात राखिँदैन उनीहरूले चङ्गाई पाएको महसुस गर्दैनन्। इभन त उनीहरूले छुटकारा पाइसकेको छ, पास्टरले मलाई छुनु भएन, पास्टरले मेरो शिरमा हात राखिदिनु भएन भन्ने कुरा गरिन्छ। तर बाइबलले विश्वास गर्नेहरूले विदिन केही समयभित्र नै उनीहरूले चङ्गाई, छुटकारा, मिराकल्स रिसिभ भइसकेको हुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि सेकेन्ड विधिलाई पनि हामीले विश्वास गर्नुपर्छ। हालेलुया। तेलमा मिराकल छैन, तर तेलमा जब प्रभुको नाउँमा लगाइन्छ भने तेल साधारण तेल हुँदैन। इट इज द मिराकल्स ओइल हुन्छ, चङ्गाईको तेल हुन्छ। हालेलुया। पानी पनि चङ्गाईको पानी हुन्छ। तेल, हालेलुया, चङ्गाईको तेल बन्दछ जब हामी प्रभुको नाउँमा अभिषेक गर्छौँ भने। हालेलुया। त्यो आगो बन्दछ, त्यो सामर्थ्य बन्दछ, त्यो हिलिङ पावर बन्दछ। त्यो हालेलुया बिरामीहरूका निम्ति, रोगीहरूका निम्ति त्यो तेल, हालेलुया, हालेलुया, मास्टर मेडिसिन बन्दछ। सबै प्रकारको रोग निको पार्ने औषधि बन्दछ हो तेल पनि प्रार्थना गर्दा। हालेलुया। विश्वास छैन भने फेरि पनि म भन्छु हुनेवाला केही पनि छैन। यो चाहिँ यीशुमा विश्वासद्वारा मात्रै पोसिबल। इफ यु नट बिलिभ नथिङ क्यान ह्यापन। हालेलुया। तपाईँ 20औं वर्ष चर्च आउनुहोस्, चाहे तपाईँको सबै धन सम्पत्ति बेचेर प्रभुलाई दिनुभयो भने पनि हुनेवाला केही छैन। पहिल्यै कुरा विश्वासद्वारा मात्रै प्रभु काम गर्नुहुन्छ। उहाँ विश्वास गर्नेहरूसँग मात्रै काम गर्ने परमेश्वर हुनुहुन्छ। विश्वास बेगर उहाँ केही गर्नुहुन्न। हालेलुया। सुनिता दिदी, गॉड ब्लेस यू। हालेलुया। पवित्र आत्माले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्ने उनै पवित्र आत्माले तपाईँ र मेरो रोग र शरीरलाई दिन र दिन निको पार्न सक्नुहुन्छ भनेर रोमी 8:11 पदले भन्दछ। हालेलुया। येशू ख्रिस्टलाई त्यो खप्पडे पहाडबाट, मृदाबाट बौरी उठाउनु हुने पवित्र आत्माले
हालेलुया। तपाईँ र मेरो हड्डीहरूमा लुकेर बसेको रोगलाई, हालेलुया, तपाईँ र मेरो शरीरमा लुकेको रोग र बिरामीलाई पनि उहाँले निको पार्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। कर्ण सिङ्जा के हुन्छ, सिङ्जुली, हालेलुया। पास्टर बा, मेरो छोरो आयुषलाई ज्वरो आएको छ, सुतेको छ, प्रार्थना गरिदिनु न भन्नुभएको छ। हालेलुया। यदि तपाईँको छोरा तपाईँको छेउमा छ भने बाइबलले हामीलाई भन्दछ, मेरो नाउँमा हात राखिएमा रोगी निको हुन्छ, मेरो नाउँमा बिरामीलाई तेल लगाएर अभिषेक गरिएमा बिरामी निको हुन्छ। प्रभु, म जान्दिनँ उहाँको कति विश्वास छ, तर मलाई विश्वास छ तपाईँले मेरो प्रार्थना जहिले पनि सुन्नु भएको छ। मैले चङ्गाईको लागि पुकारा गरेर तपाईँले सहायता पठाउनु भएको छ। मैले मानिसहरू निको हुन् भनी तपाईँसँग पुकारा गरे, तपाईँले अलवेज जवाब दिनुभएको छ। बिरामीलाई निको पार्नु भएको छ, शैतानलाई निकाल्नु भएको छ। प्रभु, म प्रार्थना गर्छु, छोरा आयुषको शरीरमा भएको ज्वरो नासरत येशूको नाउँमा यसै घडीदेखि यो ज्वरो पूर्ण रूपले निको भएको होस्। नासरत येशूको नाउँमा, तपाईँको नाउँमा गरिएको प्रार्थनाको जवाब आउँछ भनेर तपाईँको वचनमा लेखिएको छ। तपाईँको नाउँमा विश्वासका साथ प्रार्थना गरेमा तपाईँले निको पार्नुहुनेछ भनेर तपाईँको वचनमा हामी सुनिरहेकै छौँ। प्रभु, म प्रार्थना गर्छु यो नानीलाई तपाईँको शक्ति र सामर्थ्यले टच इन द माइटी नेम अफ जिजस सुनोस् र यसै गरी यो नानी पूर्ण रूपमा निको भएको होस्। यो नानीको शरीरमा भएको ज्वरोलाई म आज्ञा गर्छु, काम आउट इन द माइटी नेम अफ जिजस, निस्केर गएको होस् येशूको नाउँमा। आमेन। हालेलुया, हालेलुया, हालेलुया। थ्याङ्क यू सर, गड ब्लेस यू, गड ब्लेस यू। हालेलुया। परमेश्वरले मिराकल्स गर्नुभएको छ। ख्रिस्टलाई मरेकाहरूबाट बौरी उठाउनु हुने पवित्र आत्माले तपाईँ र मेरो शरीरमा लुकेर रहेका रोगहरू, आन्द्रामा भएका रोगहरू, भुँडीमा भएका, पेटमा, छातीमा, शरीरको अङ्गमा, खुट्टामा, शिरमा, मुखमा, जहाँसुकै लुकेर बसेको रोग होस्, नासरत येशूको नाउँमा। हालेलुया। त्यसले पनि कुरा सुन्नै पर्छ प्रभुको, त्यसले पनि परमेश्वरको विश्वासका साथ भनिएको प्रार्थनाको उसले पनि सुन्नुपर्छ र त्यसले त्यो ठाउँ छोडेर जानै पर्छ। यो परमेश्वरको आज्ञा हो, यो परमेश्वरको पावर हो, यो परमेश्वरको सामर्थ्य हो। नासरत येशूको नाउँमा। हालेलुया। आज्ञा त गर्नुहोस् न, मिराकल्स त्यहाँनिर हुन्छ। विश्वासका साथ जब तपाईँले डिक्लेयर गर्नुहुन्छ, थिङ्स गोइङ टु ह्यापन देयर। जब विश्वासका साथ शरीरको रोगलाई तपाईँले आज्ञा गर्नुभयो भने त्यो ठाउँ छोडेर त्यो जानै पर्छ, किनभने यो परमेश्वरको नाउँमा भएको सामर्थ्यको, यो येशूको नाउँमा भएको सामर्थ्य, यो येशूको नाउँमा भएको मिराकल्स हो, यो येशूको नाउँमा भएको शक्ति हो। येशूको नाउँमा पहाड हट्न सम्भव छ भने रोग के हो? येशूको नाउँमा मुर्दा बिउतिन सम्भव छ भने तपाईँको शरीरमा भएको सानो रोग के हो? समुद्र, प्राकृतिक समुद्र पनि आफ्नो ठाउँमा रोकिन सम्भव छ, दुई भाग भएर आफ्नो ठाउँमा स्थिर भएर रोकिन सम्भव छ भने तपाईँ र मेरो शरीरभित्र भएका रोगहरू, कष्ट, बिरामीहरू पनि निको हुन सम्भव छ। म सम्भव देख्छु मेरो येशूमा। हालेलुया। उहाँले गर्नु नै हुन्छ। हालेलुया। रिमान्दोरो लामा हान्देरी लिबिन्दोरा लामा अन्डारा लाबा यान्दे रिना मान्दोरो लामा अन्देरी रिमिन हिरामा अन्डोरो लोमा रिखाबा शिरा लामा अन्देरी रिबिन्दो। हालेलुया, हालेलुया। सम्भव छ। जमिन फाट्न सम्भव छ, पर्वतहरू हल्लिन सम्भव छ,
चट्टानबाट पानी फुट्न सम्भव छ भने तपाईँको शरीरमा भएको रोग किन निस्किन सम्भव छैन र? येशूको नाउँमा तपाईँ र मेरो शरीरमा भएको सबै दुर्बलता जान पोसिबल। इट इज पोसिबल। परमेश्वरको डायरीमा इम्पोसिबल अथवा असम्भव भन्ने कुनै शब्दै छैन। Everything is possible. Mighty healer is with us, inside of us. उहाँ हामी भित्रै हुनुहुन्छ हो, जो मिराकल्स क्यारियर, हिलिङ क्यारियर, पावर क्यारियर, साइन्स वन्डर्स एन्ड मिराकल्स वर्किङ गॉड वी आर क्यारियर। हालेलुया। हामी उहाँलाई बोकेर हिँड्ने मान्छेहरू हो। त्यसैले उहाँको नाउँमा चिन्ह र चमत्कार हुन्छ। पहिलो विधि र दोस्रो विधिमा मिराकल्स हुन्छ प्रियहरू। हालेलुया। विश्वासको सानो कामले परमेश्वरको सर्वोच्च शक्तिद्वारा छुटकारा दिनुहुन्छ उहाँले। हालेलुया। काम बिनाको विश्वास मृत हो भन्छ बाइबलले। यदि तपाईँ काममा लगाउनुहुन्न, विश्वासमा तपाईँ रोगलाई आज्ञा गर्नुहुन्न, विश्वास बिना तपाईँ यदि विश्वासलाई तपाईँले अन्धाहरूको आँखा खोलिन काम लगाउनुहुन्न, काम गर्दैन। विश्वासद्वारा यदि तपाईँले बहिराहरूको लागि प्रार्थना गर्नु भएन भने बहिराको कान कसरी खोल्ने? विश्वासद्वारा लाटोले पुकारोस् भने तपाईँले जबसम्म आज्ञा गर्नुहुन्न भने लाटोले कसरी पुकार्ने? विश्वासद्वारा लुला लङ्गडाहरूको लागि तपाईँले हिँडोस् भने प्रार्थना नगरेसम्म लुला लङ्गडा कसरी हिँड्ने? यदि विश्वासका साथ तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँमा भएको विश्वास चाहिँ डेड फेथ भन्छ, त्यसलाई मरेको विश्वास भन्छ। कतिजना आज मरेको विश्वास बोकिरहनु भएको छ, काम गरेको छैन त्यो विश्वासले। त्यो विश्वासले काम गरिराखेको छैन, त्यसलाई बाइबलले डेड फेथ भन्छ। याकुब 2 हालेलुया 20देखि 26 पद 20 र 26मा छ। काम बिनाको विश्वास मृत विश्वास हो भनेको छ, डेड फेथ भनेको छ। हालेलुया। तपाईँ कस्तो विश्वास गर्नुभएको छ? जीवित विश्वास हो भने तपाईँले आजैदेखि तपाईँको विश्वासले काम गरोस् तपाईँको जीवनमा। यदि डेड फेथ हो भने पनि आज त्यो मरेको विश्वासलाई निकालेर फालिदिनुहोस्। जिउँदो काम गर्ने र काममा लगाउने विश्वासलाई आजदेखि तपाईँले बोक्न थाल्नुपर्ने हुन्छ। हालेलुया। हालेलुया। तपाईँ केही गर्नुहुन्न भने त तपाईँसँग विश्वास हुँदैन प्रियहरू। यदि तपाईँ काम नै गर्नुहुन्न, तपाईँले विश्वास नै गर्नुहुन्न, विश्वास नै छैन, तपाईँ रोग कष्ट र बिराम निको पार्नुहुन्छ भनेर परमेश्वरले यदि तपाईँ काममै लगाउनुहुन्न भने तपाईँमा यसको मतलब विश्वास छैन, तपाईँमा फेथ छैन, तपाईँमा परमेश्वरप्रति पूर्ण भरोसा छैन। त उहाँले मुर्दा बौरी उठाउनुहुन्छ भन्ने भरोसा छैन, उहाँले अन्धाहरूको आँखा खोल्नुहुन्छ भन्ने भरोसा छैन तपाईँसँग, उहाँले बहिराहरूको कान खोल्नुहुन्छ भन्ने भरोसा छैन तपाईँसँग, उहाँले लाटोको मुखबाट बोली फुटाउनुहुन्छ भन्ने कुरा तपाईँसँग भरोसा छैन, उहाँले सबै किसिमका रोगीहरू निको पार्नुहुन्छ भन्ने भरोसा छैन, तपाईँले लुला लङ्गडाहरू निको हुन्छन्, हिँड्छन्, लङ्गडाहरू निको हुन्छन्, हिँड्ने हुन्छन् भन्ने कुरा तपाईँसँग भरोसा छैन, सबै प्रकारका रोगहरू निको हुन सम्भव छ भन्ने कुरामा तपाईँसँग विश्वास छैन, शैतान र त्यसका सेनाहरू येशूको नाउँमा भाग्छन् भन्ने कुरा पनि तपाईँको विश्वास छैन। यदि विश्वासलाई तपाईँले काममा लगाउनुहुन्न भने तपाईँ केही गर्न सक्नुहुन्न। तपाईँ प्यारालाइसिस भएको विश्वास बोकिरहनु भएको छ, जसले कुनै पनि काम गर्दैन प्रियहरू। त्यस कारणले गर्दाखेरि हालेलुया हालेलुया रामान्दोरोल हाला मान्देरीले बिन्दु आमाला हामान्दोरोरो मन्दी। हालेलुया। उहाँले लेख्नु भएको छ, या जय मसी पास्टर बा, म अलिक जाति हुँदैछु, अझै पनि राति तुसाहरूको लागि प्रार्थना गरिदिनुहुन्छ। याकुब पौडेलजी, म प्रार्थना गर्छु। हालेलुया हालेलुया। काठ र क्रुसको बारेमा है प्रस्थानको पुस्तकमा हिजो हामीले धेरै चर्चा गरेका थियौँ 15 अध्यायबाट।
त्यहाँनिर परमेश्वरले उनी इजरायलीलाई भन्नुभयो, तिमीहरूलाई निको पार्ने त म परम प्रभु हुँ। प्रस्थान 15:26 यो निको पार्ने प्रभुको रूप यीशुको प्रकाश हो। हालेलुया। निको पार्ने प्रभुको रूपमा यीशुको प्रकाश हो। यो तपाईँले बुझ्नु आवश्यक। सबै कुरा यसै प्रकाशमाथि आधारित छ प्रियहरू। तपाईँले हामीले बुझ्नुपर्छ, किनकि यसले तपाईँको अन्तिम अर्थको व्याख्या गर्दछ। मारामा घटेको पुरानो करारको घटनाले यीशुको क्रुस र त्यसद्वारा हामीले प्राप्त गर्ने स्वास्थ्यलाई पूर्ण सङ्केत गर्दछ। मारामा परमेश्वरले मूसालाई पानी तितोलाई मिठो बनाउन काठ प्रयोग गर्नुभएको थियो भने, त्यही काठको क्रुसमा यीशुले आफ्नो प्राणलाई त्याग गर्नुभयो भन्छ। हाम्रा सबै पापहरू त्यही काठको क्रुसमा मृत्युमा उहाँले लिनुभएको कुरा हामी देख्दछौँ। हालेलुया। अनि यसले हामीलाई एउटा चङ्गाई, एउटा छुटकाराको ठुलो सङ्केत गर्दछ। हालेलुया, हालेलुया। अनि यही ठुलो रहस्यका कुराहरू लुकेका छन्। पानीले तितोपनलाई हटाउन मूसालाई त्यसमा एउटा काठको टुक्रा हाल्न भनिएको थियो, र त्यो काठ यीशु ख्रीष्टको क्रुसको नमुना पनि थियो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया। रिना मान्दोरो लामान्देरे रे बेन्दा रिखा बासिरा लामायान्देरे रे मे। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ, उहाँ कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। मूसालाई परमेश्वरले काठ देखाउनु भयो, अनि त्यही काठको क्रुसमा यसो झुन्डेर हालेलुया सधैँभरिको लागि चङ्गाई, अनन्त जीवन र आशिष र उद्धार र मुक्ति उहाँले हाम्रा निम्ति जुटाउनु भयो प्रियहरू। हालेलुया। सुसमाचारको सन्देशको मुटु के हो भन्ने कुरा क्रुस र आरोग्यताको सम्पूर्ण आधार चाहिँ कल्वरीको क्रुस नै हो। हालेलुया, हालेलुया। त्यसैले सुसमाचारमा सबै थोक क्रुसमाथि केन्द्रित गरिनु पर्दछ। क्रुस परमेश्वरको हालेलुया सलाम सहित मानवीय खाँचोको प्रत्येक पक्षमा मिलनको स्थान चाहिँ कल्वरीको क्रुस हो। मानिसको सबै कुराहरूको र परमेश्वर र तपाईँ र मेरो भेट चाहिँ कल्वरीको क्रुसले मात्रै गर्दछ। क्रुसमा मानवीय भेट र परमेश्वर र मानिसको बिचमा भेट हुन्छ। कल्वरीको क्रुसमा नै तपाईँ र मेरो रोगहरू निको हुन्छ। कल्वरीको क्रुसद्वारा नै तपाईँ र मेरो पाप क्षमा, तपाईँ र मेरा सबै अधर्म चाहिँ कल्वरीको क्रुसद्वारा हामीले प्राप्त गरेका छौँ। हालेलुया। सम्पूर्ण हालेलुया सम्पूर्ण मानवीय खाँचोको सबै आवश्यकताहरू चाहिँ कल्वरीको क्रुसबाट आउँछ। त्यही मिलनबाट पुरा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही नै हाम्रो गन्तव्य स्थान र मिलन बिन्दु हो, र मूल उद्गम स्थल चाहिँ आशिषको चाहिँ कल्वरीको क्रुस मात्रै हो। त्यहाँबाट हाम्रो चङ्गाई, छुटकारा, आशिष, विजय, सफलता सबै कुराहरू कल्वरीको क्रुससँग गाँसिएर आउँछ। अब अर्को मिलन स्थल छैन प्रियहरू। हामीसँग एउटै मात्र स्थान छ, स्थल छ, त्यो हो कल्वरीको क्रुस। तपाईँको खाँचो जेसुकै भए तापनि त्यो कल्वरीको क्रुस र त्यसले मात्रै तपाईँ र मेरा सबै खाँचोहरू समाधान गरिदिँदछ। हालेलुया। भरोसा कतिजनाले गर्दै हुनुहुन्छ? परमेश्वरले त्यसलाई कल्वरीमा भेट्न चाहनुहुने त्यो एउटा पुस्तक लेखिएको थियो। हालेलुया। हामीले त्यहाँनिर हेर्नु पर्छ, एउटा पुस्ता हामीले त्यहाँनिर देख्छौँ। परमेश्वरले तपाईँ र मलाई कल्वरीको क्रुसमा भेट्न चाहनुहुन्छ। हालेलुया। को हुनुहुन्छ कल्वरीको क्रुसमा
तपाईलाई परमेश्वरले भेट्न चाहिराख्नु भएको छ। कल्भरीको क्रुसमा तपाईँ र मलाई परमेश्वर भेट्न चाहनुहुन्छ। तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। कल्भरीको क्रुसमा तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ। कल्भरीको क्रुसमा तपाईँ र मसित बातचित गर्न चाहनुहुन्छ। त्यो चाहिँ कल्भरीको क्रुस हो प्रियहरू। हालेलुया। हु वान्ट्स टु मीट एन्ड टक विथ द यहोवा गॉड। को परमेश्वरसित बोल्न चाहनुहुन्छ, को परमेश्वरसँग कुराकानी गर्न चाहनुहुन्छ, त्यो व्यक्ति कल्भरीको क्रुसमा आउनुपर्छ। किनभने कल्भरीको क्रुसमा परमेश्वरले तपाईलाई भेट्न चाहनुहुन्छ, तपाईसँग कुराकानी गर्न चाहनुहुन्छ। तपाईँ र मेरो सम्पूर्ण हालेलुया अधर्म, कष्ट, रोग सबै कुराहरूलाई लिन चाहनु भएको छ। हालेलुया। रामान्दोरो लामा रेखा मान्दोरा लामा। परमेश्वरले तपाईलाई कल्भरीको क्रुसमा भेट्न चाहनु भएको छ। परमेश्वरले कल्भरीको क्रुसमा तपाईँ र मलाई भेट्न चाहनु भएको छ। को आतुर हुनुहुन्छ कल्भरीको क्रुसमा यीशु आउनु भएको छ तपाईँ र मलाई भेट्न। तपाईँ र मलाई भेट्न उहाँ चाहनु भएको छ प्रियहरू। यो साँचो छ हो प्रियहरू। तपाईलाई हालेलुया खप्परेमा भेट्न परमेश्वर प्रतीक्षारत हुनुहुन्छ। खप्परे डाँडा जहाँ यीशुको क्रुस, यीशु खप्परे डाँडामा मारिनु भयो। आज परमेश्वर त्यहाँ भेट्न चाहनु भएको छ। तपाईलाई खप्परेमा भेट्न परमेश्वर प्रतीक्षारत हुनुहुन्छ, आतुर हुनुहुन्छ तपाईसँग भेट्न, तपाईलाई अँगालो मार्न, तपाईलाई भोग्न, तपाईलाई भेट्न, तपाईलाई शक्ति दिन, तपाईलाई सामर्थ्य दिन, तपाईलाई विजयको जीवन दिन कल्भरीमा उहाँ प्रतीक्षारत हुनुहुन्छ। को जान तयार हुनुहुन्छ कल्भरीमा? हिमान्दोराला मान्दिरी। हालेलुया। उहाँ आतुर हुनुहुन्छ मेरो भाइ बहिनीहरू। उहाँ आतुर हुनुहुन्छ, उहाँ एक्साइटेड हुनुहुन्छ तपाईँ र मलाई भेट्नलाई प्रियहरू। हालेलुया लर्ड जीसस। के तपाईले परमेश्वरलाई भेट्ने ठाउँमा मात्रै भेट्नु हुनेछ? यो कुरा सत्य हो प्रियहरू। त्यो हो क्रुस। परमेश्वरलाई भेट्ने ठाउँ एउटै मात्र ठाउँ हो क्रुस, कल्भरीको खप्परे डाँडा। अन्त हामी उहाँलाई भेट्न सक्दैनौँ। यदि तपाईँ परमेश्वरसित बातचित गर्न चाहनुहुन्छ, यदि तपाईँ र मेरा आफ्ना सम्पूर्ण कुराहरूलाई पोख्न चाहन्छौ भने आज खप्परे डाँडामा प्रतीक्षारत परमेश्वरलाई भेट्नलाई तपाईँ र म पनि कल्भरीको क्रुसमै पुग्नु पर्ने हुन्छ। त्यो खप्परे डाँडामै पुग्नु पर्ने हुन्छ। हालेलुया। रिना मान्दाला बा सिराला मायान्दे रिना मान्दोरो लोबोन्दे दिदी बिन्दा रिलाहा मान्दोरो लोमो। तपाईलाई खप्परेमा परमेश्वरले प्रतीक्षारत हुनुहुन्छ। तपाईलाई भेट्ने ठाउँ त्यही मात्र हो, त्यो हो क्रुस प्रियहरू। तपाईले परमेश्वरलाई भेट्ने ठाउँ, एक मात्र ठाउँ भेट्ने ठाउँ हुनेछ, त्यो हो कल्भरीको क्रुस। क्रुसमा यीशु ख्रिस्टको प्रायश्चितपूर्ण सट्टाको बलिदानद्वारा हर एक विश्वासीको निम्ति पूर्ण शारीरिक चङ्गाई जुटाइएको छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ। हर एक परमेश्वरको छोरा र छोरीका निम्ति कल्भरीको क्रुसमा भएको विजयद्वारा तपाईँ र मेरो निम्ति चङ्गाई जुटाइएको छ, छुटकारा जुटाइएको छ, हिलिङ जुटाइएको छ, मिराकल्स प्रोभाइड गरिएको छ। आज यसलाई आफ्नो बनाउनुहोस् न। यसको लागि तपाईँ कल्भरीको क्रुसमा जानै पर्छ। तपाईलाई भेट्न प्रभु कल्भरीमा हुनुहुन्छ। तपाईले भेट्ने ठाउँ उहाँलाई कल्भरीको क्रुस हो।
क्रुसमा तपाईँले आज जानै पर्छ यदि भेट्न चाहनुहुन्छ भने। हालेलुया लाबान्दोरो लामान्दे। हालेलुया। उहाँले आफ्नो बलिदानद्वारा हर एक विश्वासीको लागि छुटकारा जुटाउनु भएको छ। हर एक विश्वासीको निम्ति चमत्कार जुटाउनु भएको छ। हर एक विश्वासीका निम्ति पवित्र आत्माको बत्तिस्मा जुटाइएको छ। हर एकको लागि पवित्र आत्माका 9वटा वरदान जुटाइएको छ। हर एकको लागि पवित्र आत्मा र आगोको बत्तिस्मा त्यहाँनिर जुटाइएको छ। अनि त्यो चाहिँ कल्भरीको क्रुसद्वारा मात्रै। हारामान्दोरोला मान्दे। सागर शर्माजी वेलकम छ। हारामान्दोरोलो बोन्दे। क्रुसमा येशू प्रतीक्षारत हुनुहुन्छ। हालेलुया। क्रुस पापको घर अथवा क्रुस पापीहरूको घर पुग्ने बाटो हो। यो सत्य हो प्रियहरू। क्रुस चाहिँ पापीहरूको घर पुग्ने ठाउँ हो रे। हालेलुया। जब पापी क्रुसमा पुग्छ अनि त्यो प्रभु कहाँ पुग्छ। हर एक पापी कल्भरीको क्रुसमा पुग्नै पर्छ। क्रुस चाहिँ पापीहरूका निम्ति घर हो भन्छ है। तपाईँ र म सबैजना पापी हौँ अनि हाम्रो घर चाहिँ कल्भरीको क्रुसद्वारा मात्रै सम्भव हुन्छ। अनि तपाईँ र मेरा पापहरू क्रुससम्म ल्याउनु तपाईँको जिम्मेवारी हो। तपाईँ र मेरा सबै अधर्म, तपाईँ र मेरा सबै दुर्बलता, तपाईँ र मेरा सबै शारीरिक रोग कष्ट कल्भरीको क्रुसमा ल्याउनु तपाईँ र मेरो दायित्व हो। अनि क्रुसमा मर्नुहुने येशूको दायित्व चाहिँ तपाईँले ल्याएका सबै दुःख र कष्टलाई हटाइदिनु र तपाईँलाई चङ्गाई र छुटकारा दिनु हो। उहाँ आफ्नो काम गर्नुहुन्छ, तर तपाईँ क्रुसमा त आउनु पर्यो नि छुटकारा पाउनलाई। हालेलुया। आउने कि नआउने, आउने कि नआउने। क्रुस पापीहरूको घर पुग्ने बाटो हो। तपाईँ क्रुसमा पुग्नु भएपछि मात्रै तपाईँले आफ्नो घर जाने बाटो फेला पार्न सक्नुहुनेछ, होइन भने पाउनुहुने छैन। हालेलुया। फेरि पनि यो सेन्टेन्स म पढेर सुनाउन चाहन्छु। क्रुस चाहिँ हर एक पापीहरूको निम्ति घर जाने बाटो हो। हालेलुया। तपाईँ क्रुसमा पुग्नु भएपछि मात्रै त्यो व्यक्तिले आफ्नो घर जाने अथवा स्वर्गको घरमा जाने बाटो उसले पत्ता लगाउनेछ। चङ्गाईको बाटो उसले पत्ता लगाउनेछ। छुटकाराको बाटो उसले पत्ता लगाउनेछ। आशिषको बाटो उसको निम्ति उसले पत्ता लगाउनेछ। हालेलुया। सफलताको बाटो, चङ्गाईको बाटो, मिराकल्सको बाटो, आश्चर्य कर्म गर्ने बाटो, चिन्ह र चमत्कार गर्ने बाटो चाहिँ कल्भरीमा पुगेपछि मात्रै तयार बन्दछ। कल्भरीको क्रुसमा नपुगी तपाईको बाटो अधुरै हुन्छ। कुन ठाउँ जाँदै हुनुहुन्छ थाहा हुँदैन प्रियहरू। तपाईको बाटो कल्भरीको क्रुसबाट सुरु हुन्छ। हालेलुया। कतिजना आज क्रुसमा पुग्न तयार हुनुहुन्छ? कतिजना आज कल्भरीको क्रुसमा पुग्न चाहनुहुन्छ? हालेलुया। भन्नुहोस् ल, म आज मेरा सबै अधर्म र दुर्बलताहरूलाई लिएर तपाईको क्रुसमा आउँदछु। कल्भरीमा आउन चाहन्छु तपाईँलाई भेट्नलाई। कल्भरीमा आउन चाहन्छु। म आउन चाहन्छु कल्भरीमा। हालेलुया। बिरिरी मेन्दोरोलो। म तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ। म आज प्रार्थनामा धेरै समय बिताउन चाहन्छु तपाईँसँग। हालेलुया। हालेलुया। आफ्नो घर जाने बाटो फेला पार्न तब मात्र सम्भव छ प्रियहरू, जब तपाईँ कल्भरीको क्रुसमा आउनुहुन्छ। त्यो परमेश्वर र मानिसहरूको बीचको मिलन स्थान नै कल्भरीको क्रुस हो। त्यहाँबाट तपाईँको नयाँ घर जाने बाटो, आशिषको बाटो, चङ्गाईको बाटो, पवित्र आत्माको बप्तिस्माको बाटो, पवित्र आत्माका 9वटा वरदानको भरपुरीको बाटो तपाईँले त्यहाँबाट मात्रै तय गर्नुहुन्छ। कतिजना छुटकारा चङ्गाई चाहनु भएको छ भने तपाईँ आफ्ना सबै रोग कल्भरीको क्रुसमा ल्याउनुहोस्। हालेलुया। हालेलुया।
आफ्नो आँखा बन्द गर्नुहोस्। श्रीमान दोराला बा सिराला मान्दे रे रे मिन्दो हिरा मान्दे रे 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 रे। हालेलुया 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 हालेलुया। परमेश्वर पिता, म यहाँनिर भएका हर एकको लागि प्रार्थना गर्न चाहन्छु। सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। मलाई तपाईको खाँचो छ, मलाई तपाईको खाँचो छ, मलाई चङ्गाई चाहिएको छ। हालेलुया हालेलुया। परमेश्वर पितालाई भन्नुहोस्, आज मेरा सबै अधर्म र दुर्बलतालाई म कल्वरीको क्रुसमा लिएर आउन चाहन्छु। मेरा सबै असफलतालाई म कल्वरीको क्रुसमा लिएर आउन चाहन्छु। मेरा सबै रोगहरूलाई म कल्वरीको क्रुसमा लिएर आउन चाहन्छु। मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। मान्दोरा लाबा सिरा लामा दे रे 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 रिना मान्दोरा लाबा सिरा लाबा यान्दे रे रे बेन्दोरो रिखा बा सिरा लाबा यान्दे रे रे बेन्दोरो रो मोन्दे रे रे रिना मान्दारा लाबा यान्दे रे रे बेन्दोरो नो मोन्दे रे रे रिखा बान्दारा लाबा सिरा लाबा यान्दे। भन्नु सबैजनाले, प्रभु मलाई कल्वरीको क्रुसमा म आउँदछु, जहाँ परमेश्वर र तपाईको बीचको भेट, गफ, चङ्गाई, छुटकारा र सबै लेनदेन चाहिँ कल्वरीको क्रुसमै हुन्छ है। तपाईको छुटकारा, रोगहरू लिएर जानुहुन्छ अनि आशिष पाएर फर्किनुहुन्छ। तपाईँ रित्तो हात कल्वरीको क्रुसमा जानुहुन्छ, फर्किँदा तपाईँ आशिष लिएर, पवित्र आत्माको भरपुरी लिएर फर्किनुहुनेछ। त्यसैले प्रभुलाई भन्नुहोस्, प्रभु म कल्वरीको क्रुसमा तपाईलाई भेट्न आउँदैछु। आज कतिजना कल्वरीको क्रुसमा येशूलाई भेट्न जाँदै हुनुहुन्छ। हालेलुया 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 हालेलुया। भन्नुहोस् भन्नुहोस्, कतिजना कल्वरीको क्रुसमा प्रभुलाई भेट्न जाँदै हुनुहुन्छ? कतिजना आज कल्वरीको क्रुसमा येशूलाई भेट्न जाँदै हुनुहुन्छ? भन्नुहोस्। यहाँनिर कमेन्ट्स गरिरहनु आवश्यक छैन। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईलाई भेट्न कल्वरीमा आउँदैछु। हालेलुया। जहाँबाट मुक्तिको धारा बग्दछ, जहाँ तपाईँ र मेरो आशिषको धारा बग्दछ, जहाँबाट तपाईँ र मेरो निम्ति छुटकारा आउँदछ, जहाँ तपाईँ र मेरो परमेश्वरसँग भेट हुन्छ, त्यो हो क्रुस। कल्वरीमा तपाईलाई येशूले प्रतीक्षा गरिराख्नु भएको छ। रिना मान्डारा लाबा शेरे मेन्दोरो रो महन्डारा लाबा सिरा लामा यान्दे रिना मान्दोरो लबान्दे रे रे बेन्डारा लाबा यान्दोरो रो बोन्दे रे रे बेन्दे रिना लाबा सिरा लाबा यान्दे रे रे बेन्दे। परमेश्वरलाई भन्नुहोस्, यदि कोही रोगी बिरामी हुनुहुन्छ भने भन्नुहोस्, मेरा सबै रोगहरू लिएर म प्रभु तपाईलाई भेट्न कल्वरीमा आएको छु। हालेलुया। सबैजना भन्नुहोस्, प्रभु मेरा सबै रोगहरू लिएर म कल्वरीमा तपाईलाई भेट्न आएको छु। ओ तपाईको क्रुसको छेउमा म आएको छु। यदि कोही पवित्र आत्माको निम्ति तृषित हुनुहुन्छ भने कल्वरीको क्रुसमा आउनुहोस्। आज धर्मशास्त्र बाइबलले भने अनुसार पवित्र आत्माबाट उहाँले तपाईलाई पियाउनु हुनेछ। हारा बान्दो र लाबा सिरा लाबा यान्दे रे रे बेन्दो। परमेश्वर पिता, म प्रार्थना गर्छु, यहाँनिर जतिजना तपाईका छोरीहरू छोराहरू आएका छन् तपाईको वचन सुन्नको लागि, कोही रोगी बिरामीहरू पनि हुनुहुन्छ जो धेरै लामो समयदेखि आफ्नो शारीरिक दुर्बलताको कारणले गर्दाखेरि शरीरमा स्वास्थ्य जीवन जिन सकिरहनु भएको छैन। कतिजनाको आत्मिक जीवनहरूमा आज छिया छिया भएका छन्। कतिजनाको हृदयहरूमा लागेका घाउहरू निको हुन सकिरहेका छैनन्। आज कल्वरीमा तपाईलाई भेट्न येशू आउनु भएको छ। आज तपाईलाई कल्वरीमा भेट्न येशू प्रतीक्षारत हुनुहुन्छ।
आज हर एकलाई उहाँले भेट्न चाहनु भएको छ। हर एकको रोग उहाँले लिन चाहनु भएको छ। हर एक तिर्खाएकोलाई तृप्त पार्न उहाँ इच्छुक भएर त्यहाँ तपाईँलाई दिन आउनु भएको छ। कल्भरीमा जानुहोस्। हालेलुया रामान्दोरो लोबोन्देरे बेन्दा। भन्नुहोस्, प्रभु म कल्भरीमा आइसकेको छु प्रभु, अब मलाई चङ्गाई दिनुहोस्, अब मलाई पवित्र आत्माले भरिदिनुहोस्। म गलगत्ता पहाडमा आएको छु, म खप्परेमा तपाईँलाई भेट्न आएको छु। रामान्देरेले बेन्डारालामा सिरालामा यान्देरे बेन्दो। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई मेरो येशू भएको ठाउँमा लैजानुहोस्, त्यो क्रुसमा जहाँ मेरा येशू हुनुहुन्छ, जहाँ मेरा प्रभु हुनुहुन्छ, जहाँ मेरा उद्धारक हुनुहुन्छ, जहाँ मेरा मुक्तिदाता हुनुहुन्छ, जहाँ मेरा पाप क्षमा गर्ने येशू हुनुहुन्छ, जहाँबाट मेरो चङ्गाई आउँछ, जहाँबाट मेरो छुटकारा, हिलिङ, मिराकल्स आउँछ, मलाई त्यहाँ लैजानुहोस्। हिरा मान्दोरो लामा हाडेरे बेन्टारामा रिना मान्दोरो लोबोन्देरे। भन्नुहोस्, पवित्र आत्मा मलाई मेरो येशू कहाँ लैजानुहोस्, जहाँबाट मेरो पवित्र आत्माको भरपुरी, चङ्गाई, छुटकारा, हिलिङ, मिराकल्स, साइन्स, वन्डर्स गर्ने पावर, अभिषेक आउँदछ। प्रभु मलाई त्यहाँ लैजानुहोस्। ओ प्रभु, तपाईँले भन्नुभएको छ, जब तिमीहरू मेरो नाउँमा जुनसुकै ठाउँमा भेला भए तापनि म तिमीहरूको बिचमै हुनेछु भन्नुभएको छ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ हाम्रो बिचमा हिडडुल गर्दै हुनुहुन्छ। ओ हालेलुया, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी तपाईँलाई भेट्न कल्भरीमा आएका छौँ। तपाईँ क्रुसमा हामीलाई भेट्न प्रतीक्षारत हुनुभएको परमेश्वर कहाँ हामी आएका छौँ। ओ सारा मान्देरेले बेन्डाराला बासिराला मायन्दे रेने मेन्दोरो ला मान्दाराला बासिराला मायन्दे रे बेन्दोरो ला मोन्दे रिना मान्दाराला बासिराला मायन्दे रे बेन्डारा ना मान्दोरो लो बोन्दे रे रिना माहान्दाराला बायन्दे रे बेन्दोरो लो मोन्दे रिखा बासिराला बायन्दे रे बेन्दोरो लो मो रियाला बायन्दे रे बेन्दराला बासिराला बायन्दे रे। परमेश्वर पिता छुनुहोस्, यहाँनिर भएका हर एकलाई छुनुहोस्। होली गोस्ट एन्ड फायर, पवित्र आत्मा आज तपाईँलाई भेट्न जतिजना कल्भरीको क्रुसमा आएका छन्, आज हर एकलाई छुनुहोस्। हात राख्ने र तेलले लगाएर अभिषेक गर्ने अधिकार र अभिषेक खन्याइदिनुहोस्। आज यी आफ्नो रोग त निको पार्ने नै छन् प्रभु, आफ्नोमा भएको विश्वासको प्रयोगद्वारा। तर अरू जस्तै धेरै मानिसहरू रोगी र बिरामीहरू छन्। आज तिनीहरूलाई प्रभु यी व्यक्तिहरूको ती ठाउँहरूमा जान सकुन् र तिनीहरूलाई सहायता मद्दत गर्नको लागि चङ्गाई, छुटकारा, हिलिङ, मिराकल्स, अगमबानी, वचनको प्रचार, रेभुलेसन प्रकट गरिदिनुहोस्। प्रभु छुनुहोस्, पवित्र आत्मा। आज जतिजना कल्भरीको क्रुसमा आएर घुँडा टेक्नु भएको छ, परमेश्वरले तपाईँलाई छुन जाँदै हुनुहुन्छ। उहाँको उपस्थिति हाम्रो बिचमा छ। मेरो हातहरू उहाँको सामर्थ्य र आगोको कारणले गर्दाखेरि, पवित्र आत्माको प्रेजेन्सको कारणले गर्दाखेरि पुरै हालेलुया फायर महसुस गरिराखेको छु। उहाँको शक्ति र सामर्थ्यको महसुस गरिराखेको छु। म प्रार्थना गर्छु यहाँनिर जतिजना रोगी र बिरामी हुनुहुन्छ, फायर अफ गॉड, फायर अफ गॉड छुनुहोस्। 1 2 3 fire, touch in the mighty name of Jesus. Holy Ghost and fire.
Holy Ghost and fire, fire, fire in the mighty name of Jesus. Sunos. Holy Ghost and fire, Holy Ghost and fire in the mighty name of Jesus. छुटकारा, healing, miracles गर्नुहोस् परमेश्वर पिता. छुटकारा, चंगाई, healing and miracles, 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 miracles. Ira mandoro la mandara la bashira la mayande. Rina mahandora la bashira la mayande. Rina mandoro lo bondere de minda. Rihala bayandoro lo bondere de minda. Rianda la bayande. Riandora la bashira la bayande de. Riandora la mandora la bandara la bayande. Hira la mayande. Hira la bashira la mandora. Rina mandoro lo bashira la bayande de mindo. Rina mandara la bashira de bendoro no monde. Rina mandara la bashira la mayandoro no monde. Ira mandara la bash. परमेश्वर पिता हर एकलाई छुनुहोस्. यहाँनिर जतिजना रोगी बिरामी हुनुहुन्छ परमेश्वरले कतिलाई छुइराख्नु भएको छ. कतिजनाको रोगहरू उहाँले लिइसक्नु भएको छ. जो साँच्चैकै विश्वासका साथ क्रुसमा आउनेहरूको रोग हटाइदैछ. आज विश्वासका साथ कल्वरीको क्रुसमा येशूलाई भेट्न आउनेहरूले आज उहाँलाई भेटिरहेका छन्. विश्वासका साथ क्रुसमा आज येशूलाई भेट्न आउने पवित्र आत्माको भरपुरीको लागि आउनेहरूलाई उहाँले भर्दै हुनुहुन्छ. उहाँको शक्तिले, उहाँको सामर्थ्यले. हालेलुया. ओ राबा सिराला मान्देरे रे मेन्दो राना मान्डारा लाबा सिराला मायान्देरे रे मेन्दो रिना मान्डोरो ला मान्देरे रे बेन्डारा लाबा सिराला मायान्दो. परमेश्वर पिता निरन्तर निरन्तर यी छोरा छोरीहरूको जीवनबाट आज क्रुसमा भेट्न आउने हर एक छोरीले भेटोस् प्रभु. हर एकले तपाईलाई भेटोस्. आज क्रुसमा येशू तपाईलाई प्रतीक्षारत हुनुहुन्छ. आज क्रुसमा नै हो तपाईँ र प्रभुलाई भेट्ने ठाउँ. आज परमेश्वरलाई क्रुस बाहेक अन्त कहीँ भेट्न सकिँदैन मेरो प्रिय भाइ बहिनीहरू. आज क्रुस नै तपाईँ र परमेश्वरको बीचको भेट हुने स्थान हो, स्थल हो. अन्त उहाँलाई भेट्न सकिँदैन. उहाँ कल्वरीको क्रुस नै तपाईँ र मेरो रोग सट्टा पट्टा गर्ने ठाउँ, लेनदेन गर्ने ठाउँ हो. चङ्गाई र आशिष लेनदेन, श्राप र आशिष लेनदेनका कुराहरू, मृत्यु र जीवन क्रुसद्वारा लेनदेन हुन्छ प्रियहरू. आज पवित्र आत्माको भरपुरी पनि क्रुसद्वारा लेनदेन हुँदछ प्रियहरू. आज क्रुस कहाँ, क्रुसमा जहाँ येशू तपाईँ र मेरो लागि प्रतीक्षारत हुनुहुन्छ. जानुहोस्, जानुहोस् कल्वरीको क्रुसमा उहाँलाई भेट्न र आफ्ना सबै अधर्म उहाँलाई बुझाइदिनुहोस्. आफ्ना सबै दुर्बलता उहाँलाई दिनुहोस्. आफ्ना सबै कष्टहरू उहाँलाई दिनुहोस्. र त्यसको सट्टामा धार्मिकताको वस्त्र उहाँले तपाईलाई पहिराउँदै हुनुहुन्छ. श्रापको सट्टामा आशिष तपाईलाई दिनुहुनेछ. रोगको सट्टामा स्वास्थ्य जीवन दिनुहुनेछ. मृत्युको सट्टामा जीवन उहाँले दिनुहुनेछ. सुक्खापनमा उहाँले पवित्र आत्माको भरपुरी दिनुहुनेछ. रोगको सट्टामा उहाँले तपाईलाई चङ्गाई छुटकारा दिएर पठाउनुहुनेछ. पवित्र आत्मा परमेश्वर, रिलिज, कन्टिन्यू योर फायर, रिलिज योर एनोइन्टिङ, रिलिज योर fire, release Holy Ghost fire, Holy Ghost fire, signs, wonders and miracles, signs, wonders and miracles हर एक छोरा छोरीको जीवनमा भएकोस्. Hallelujah, Lord Jesus, thank you Holy Ghost, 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 thank you Holy Ghost and fire. परमेश्वर पिता म तपाईलाई धन्यवाद दिन्छु. प्रभु तपाईँ अचम्म र उदयको काम गर्ने परमेश्वर हुनुहुन्छ. तपाईको साइन्स, वन्डर्स एन्ड मिराकल्सको लागि धन्यवाद.
तपाईले हामीलाई पवित्र आत्माले भर्नुभएको लागि धन्यवाद। कल्वरीमा हामीलाई भेट्न आउनुभएको लागि धन्यवाद। कल्वरीमा हाम्रा रोगहरू लिनुभएको लागि धन्यवाद। हाम्रा दुर्बलता, हाम्रा सबै श्राप, हाम्रो मृत्युलाई पनि लिनुभएको लागि धन्यवाद। प्रभु तपाईले हामीलाई पवित्र आत्माले भर्नुभएको लागि धन्यवाद। ओ प्रभु 9वटा वरदानहरू चलाउने अधिकार दिनुभएको लागि धन्यवाद। हामीलाई श्राप होइन आशिष दिनुभएको लागि धन्यवाद। साइन्स, वन्डर्स एन्ड मिराकल्स गर्ने शक्ति र सामर्थ्य दिनुभएको लागि तपाईलाई धन्यवाद प्रभु। थ्याङ्क यू लर्ड जिजस, हालेलुया। प्रभु धन्यवाद। हर एकलाई आशिष दिनुहोस्, हर एकलाई छुटकारा चङ्गाई दिनुभएको लागि धन्यवाद प्रभु। अब हामी छुट्टिँदछौँ। तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईको दोस्रो आगमनको प्रतीक्षा गर्दै हामी अनलाइनमा अनि संसारभरि छरिएर रहेका हर एकको जीवनमा भजन सङ्ग्रह 91 र 23 भजन सङ्ग्रह अनि मर्कुस 16 अध्यायको 17-18 पद हर एक विश्वासीको जीवनमा पुरा गरिदिनुहोस्। हामी बाहिर जाँदा भित्र आउँदा हाम्रो जीवनमा आशिष, हामी यात्रामा रहँदा आशिष, हामी काममा गर्दा आशिष, स्वास्थ्यमा हामीलाई आशिष, सबै दिन र रातमा उडेर आउने सबै महामारीबाट हर एकलाई जोगाउनुहोस् प्रभु। आशिष माग्छु यीशु प्रभुको नाउँमा, आमीन, हालेलुया। थ्याङ्क यू लर्ड जिजस, हालेलुया। थ्याङ्क यू। कतिजनाले आशिष पाउँदै हुनुहुन्छ, हालेलुया, थ्याङ्क यू, हालेलुया, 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 थ्याङ्क यू। मेरो मोबाइलमा ब्याट्री एकदमै लो भइसकेको छ, किनभने 7-8% कति छ। सो कसैको विषयहरू छ भने मलाई राख्न सक्नुहुनेछ। म तपाईँको लागि प्रार्थना गर्नेछु। छैन भने पनि ठिकै छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ भने पनि ठिकै छ। याकुबजी, थ्याङ्क यू, गड ब्लेस यू। फायर अफ गड, टच बुनुसा, टच रेविका सेङ्तान, टच सावित्रा दिदी, टच इन द माइटी नेम अफ जिजस। आरामान्दोरोलोमा हिरा कुमारी श्रेष्ठ, फायर अफ गड, टच निर्मल दाजु, टच आज छोरीलाई तयारी हुने भन्ने है साँझ वर्सिपको लागि। रन्जु, फायर अफ गड, टच इन द माइटी नेम अफ जिजस। कन्टिन्यू छोरीको जीवनबाट चङ्गाई, छुटकारा, हिलिङ, मिराकल्स भएको होस्, मिराकल्स फलो गरेको, साइन्स वन्डर्सहरू पछ्याउन्। जहाँ जहाँ यो छोरी जानेछ त्यहाँ चङ्गाई, छुटकारा, हिलिङ, मिराकल, तपाईँको शान्ति यो छोरीको साथमा गएको होस् येशूको नाउँमा, आमीन, हालेलुया। थ्याङ्क यू नन्दा, गड ब्लेस यू। आमान्डोरो लोबन्दे हिराला मायान्दो, थ्याङ्क यू, हालेलुया। हस् पास्टर ज्यू भन्नुभएको छ। परमेश्वरले आज तपाईँहरू बुढाबुढीले गीत पनि गाउने हो है दाजु, बुढाबुढी मिलेर एउटा स्पेसल गीत गाउने पहिला या अन्तिममा, अनि त्यस पछाडि छोरीले आराधना गर्नुहुन्छ, हालेलुया। बिमला दिदी, गॉड ब्लेस यू इन द माइटी नेम अफ जिजस। फायर अफ गॉड ब्लेस हर। कसैको विषय रहेनछ आज। थ्याङ्क यू लर्ड जिजस। निरामान्दोरोलो, हालेलुया, हालेलुया। कतिजना यहाँनिर हुनुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। गड ब्लेस यू। सो म यहाँनिर अब राख्न चाहन्छु, किनभने हाम्रो नानीहरूको जुम क्लास हुन्छ। सो धेरै कल गर्नुभयो भने ब्लगमा जानुहुनेछ, त्यही कारणले धेरै कल नगरिदिनु होला। यदि कल तपाईँको काटिन्छ भने प्लिज कल नगरिदिनु होला, अथवा म तपाईँलाई ब्लकमा गर्नै पर्ने हुन्छ बाध्य भएर, किनभने छोरीहरूको यहाँनिर स्कुल भइराखेको हुन्छ, जुम बन्द भइदिन्छ तपाईँको कल आएपछि। त्यही कारणले गर्दाखेरि वाव, आज हामी बुढाबुढी तयार छौँ भन्दैन। यस, आमेन। म प्रार्थना गर्छु आज तपाईँहरूको
बुढाबुढीको एकदमै शक्तिशाली गीत आराधना गर्नुभयो नि हुन्छ है। अनि एक दिन तपाईँले वचन पनि तयार पार्नुहोस् दाजु है, म एक दिन तपाईँलाई वचन प्रचार गर्न लाउनु पर्नेछ अर्को हप्तातिर भयो भने है निर्मल दाजु। यदि कोही यहाँनिर आराधना लिड गर्न चाहन्छु, मलाई पनि मौका दिनुहोस्, एउटा गीत गाउन भन्नुहुन्छ भने लेख्नुहोस् है, म तपाईँलाई दिनेछु मौका। हालेलुया। गीत गाउन मन छ, आशिष सेयर गर्न मन छ, गवाई बाँड्न मन छ भने पनि म तपाईँलाई समय दिनेछु, तपाईँले बाँड्न सक्नुहुनेछ। यो अनलाइनमा पाएका आशिष जीवन गवाईहरू, शक्तिशाली गवाईहरू। ओके हुन्छ दाजु। हालेलुया। ओके हुन्छ। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। गड ब्लेस यु। बाई बाई। तपाईँको दिन आशिषित दिन भएको होस्। कसैको विषयहरू छ भने तपाईँले व्यक्तिगत म्यासेज पनि गर्न सक्नुहुन्छ। हालेलुया। रन्जु के छ? रन्जुको हालखबर? रन्जुको हालखबर चाहिँ के छ? रन्जु ठिक भएको छ भनेर यहाँनिर अघि कमेन्ट्स गरिराखेकी थिइन्। उठायो भने गवाइदेऊ है थोरै। हालेलुया। मेरे दाएं आंखें दर्द हो रहा है, कृपया मेरे लिए प्रार्थना करो। अशोक जी ल अब निको भएको यहाँ गवाई सुनाउने है। एकैछिन म यहाँ एकजना प्रार्थना गरिहालौँ। अशोक, मेरे दाएं आंखें में दर्द है हो रहा है, कृपया मेरे लिए प्रार्थना करो। ठीक है ब्रदर, अपना जिस आँख में दर्द हो रहा है वहाँ पे अपना हाथ रखो और याकूब का परमेश्वर, अब्राहम का परमेश्वर आपको छुएगा और आपका आँख में जो दर्द हो रहा है वो इसी समय चंगे हो जाओगे। परमेश्वर पिता, हम आपसे दुआ करते हैं ये भाई के जो दाएं आँख में दर्द हो रहा है, इसी समय पवित्र आत्मा तू छू, माइटी नेम ऑफ जीसस। उनके आँख से दर्द गायब हो जाए नासरत यीशु के नाम से। नासरत यीशु के नाम से हर रोग चंगा हो जाता है। हर रोग, हर परेशानियां नासरत यीशु के नाम में चंगे हो जा। राइट नाउ आई रिलीज फायर लॉर्ड जीसस। यीशु मसीह के नाम से उनका आंख में जो दर्द हो रहा है, इसी समय निकल, तुझे मैं हुक्म करता हूं यीशु नासरत के नाम से। ये आंख से दर्द चला जा। राइट नाउ फायर इन द माइटी नेम ऑफ जीसस। यीशु के नाम से, एक यीशु के नाम से। हाँ, वहाँ पे हाथ रखो। यीशु मसीह के नाम में काम आउट इन द माइटी नेम अफ जीसस। सुनिल छेत्रीको लागि पनि म प्रार्थना गर्छु। परमेश्वर पिता उहाँलाई पनि छुनुहोस्, उहाँको परिवार, उहाँको सम्पूर्ण जीवनलाई तपाईको हातमा राख्छु। टच इन द माइटी नेम अफ जीसस। नासरत यीशुको नाममा पूर्ण रूपमा छुटकारा चंगाई भएको होस्। आमीन। हालेलुया। ल हाम्रो रन्जुले गवाई सुनाउने छ लाइभमा। जय मसीह। अनि पास्टर बुवा लगायत अनि मण्डली परिवारलाई लाइभमा जो जस्तो हुनुहुन्छ अनि मेरो लागि प्रार्थना गरिदिनु भयो, धन्यवाद। अनि यो 1 महिनादेखि हातहरू दुखिरहेको थियो अनि कति बेन्डेज लाउँदै औषधि लाउँदै गर्दा पनि नभइरहेको। अनि एक के अरे बिमारी बाबुलाई प्रार्थना गरेर आएको दुख्यो। अनि त्यही बेलामा फेरि सामान पनि ताने थिएँ अनि दुखिरहेको थियो। यो अब यो दुष्टबाट हो कि भित्रको मासु लेयरहरू च्यातिएको कि के हो थाहै भएन। अनि प्रार्थना गर्दै बसिरहेको थिएँ। अनि पास्टर बाले विषय राख्न लाउनु भयो। अनि विषय राखेर अनि हिजो प्रार्थना गर्नुभयो। पास्टर बा लगायत सबैले मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि म चङ्गाई भएको छु। अनि हिजो नि पार्लरमा गएर अनि कुचोहरू बढाल्ने अनि भुइँ पोछाहरू गर्न सबै सजिलो भयो मलाई। अनि एकदम
एकदम धेरै धेरै धन्यवाद परमेश्वरलाई, यीशु ख्रीष्टलाई विशेष त, अनि पास्टर बुवा अनि सबै परिवारहरूलाई, मेरोलाई जो जतिले प्रार्थना गरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि आजको वचन जस्तै अनि विश्वासमा रहेर प्रार्थना गर्ने र सुन्ने दुइटैले विश्वास गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई चङ्गाइ दिनुहुन्छ होइन। अनि एकदम परमेश्वरमा छुटकारा छ, चङ्गाइ छ भन्ने विषय पास्टर बुवाले बोल्नुभएको थियो, एकदम धेरै धन्यवाद। हामी यो वचन सुनेर धेरै उत्साहित भएको छौँ। अनि पास्टर बुवालाई यस्तै नयाँ नयाँ ज्ञान वरदान चाहिँ परमेश्वरले दिनुभएको होस्, ताकि त्यो वचनद्वारा अनि हामी सुन्नेहरू एकदम उत्साहित हुन सकौँ, अनि परमेश्वरको बाटोमा असलसँग हिँड्नलाई अनि परमेश्वरको कामहरू गर्नलाई परमेश्वरले हामीलाई प्रेरणा दिनुभएको होस् भनेर मैले प्रार्थना गरेको छु। आमेन आमेन आमेन। ल ताली, आफै ताली बजाउने यहाँ अनलाइनमा। ल धेरै धन्यवाद, तपाईँलाई परमेश्वरले धेरै आशिष दिउन्। यो अलरेडी सबै छुटकारा भइसकेको छ। ल धेरै धन्यवाद, परमेश्वरले आशिष दिउन्। ल हजुर हुन्छ, जय मसीह, परमेश्वरले धेरै आशिष दिउन्। गॉड ब्लेस यू इन द माइटी नेम अफ जिजस, हालेलुया। हुन्छ, थ्याङ्क यू। हुन्छ, यहाँनिर एउटा प्रार्थनाको विषय काट्न सक्छ। ल हालेलुया हालेलुया। ओके राम बाबू, परमेश्वर पिता मैं प्रार्थना करता हूँ ये ब्रदर के लिए, नासरत यीशु के नाम में जितने भी सांस लेने का परेशानी हो रहा है, यीशु मसीह के नाम से उनका गले में जो कुछ भी प्रॉब्लम आ रहा है, नासरत यीशु के नाम में गले में सब बिरामियाँ यीशु ख्रिस्ट के नाम में निकल इन द माइटी नेम ऑफ जीसस। फायर ऑफ गॉड टच राम ठाकुर, टच इन द माइटी नेम ऑफ जीसस। उनका गले का जो कुछ भी प्रॉब्लम है सब यीशु मसीह के नाम से चंगे हो सके इसी समय, राइट नाउ, माइटी नेम अफ जीसस। आमीन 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 आमीन। हुन्छ, म राख्छु किनकि 1% मात्रै भइसक्यो ब्याट्री, अब कुनै बेला पनि स्विच अफ हुनसक्छ। सो जय मसीह, बाबा, गॉड ब्लेस यू। माई ब्याट्री only 2% here charging, so anytime going to switch off, so I'm going to close here. So we'll meet evening 7:30 and tomorrow morning 7:30. Please join with us. Thank you, God bless you, bye bye.